प्रधानमन्त्री शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई फोन गरेर बिहिबार अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले एमसीसी सम्झौता अनुमोदन गर्न आग्रह गरे। त्यस क्रममा उनले चेतावनीको शैलीमा अनुमोदन नभए अमेरिकाले नेपाल नीतिमै पुनर्विचार गर्ने मात्र भनेनन्, यसलाई चिनिया प्रभावका रूपमा लिने बताए। उनले 3 नेतासँगको फोनमा नेपालले पाउँदै आएको अन्तर्राष्ट्रिय सहायता प्रभावित हुन सक्छसम्म भन्न भ्याए। दुई छिमेकी भारत र चीनले नेपालको राजनीतिमा हस्तक्षेप गरिरहेको पृष्ठभूमिमा अमेरिकाको यो कदमले मुलुक शक्ति राष्ट्रहरूको रणभूमि बन्ने जोखिम बढेको छ। मङ्सिर 1 मा नेपाल आएर एमसीसीको अनुदान नलिने भए अन्तै लैजान्छौँ भनेका अमेरिकी सहायक मन्त्री लूले बिहिबार प्रधानमन्त्री देउबा, एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहाललाई फोन गरेर चेतावनीको शैलीमा एमसीसी सम्झौता अनुमोदन गर्न भने। दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्रीको फोनले राजनीतिक वृत्तमा ठुलै तरङ्ग ल्याएको छ। काङ्ग्रेस बाहेक अरू दल एमसीसी अनुमोदन गर्ने निर्णयमा पुगिसकेका छैनन्। उता चीनले एमसीसी अनुमोदन नगर्नका लागि घुमाउरो रूपमा दबाब दिन छाडेको छैन। दबाब स्वरूप उसले अहिले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI र अन्य द्विपक्षीय साझेदारीका सहायता समेत रोकेर राखेको छ। 2061 माघ 19 मा तत्कालीन राजा ज्ञानेन्द्रले शासन हत्याएपछि नेपाली राजनीतिमा भारतीय प्रभाव अस्वाभाविक रूपले बढेको थियो। लोकतन्त्रपछि हरेक निर्णय भारतबाट हुन्छ भन्ने बुझाइ जनस्तरमै व्याप्त भयो। 2072 मा नयाँ संविधान जारी हुने सेरोफेरोदेखि नै चिनिया प्रभाव त्यसै गरी बढ्न थाल्यो। विगतमा भारतीय नजरबाटै नेपाललाई हेर्दै आएको अमेरिका अब मैदानमै उत्रिएको छ। त्यसैको पछिल्लो उदाहरण हो लूको चेतावनी शैलीको फोन। नेपाल पछिल्लो दिनमा चाइना र अमेरिकाको प्लेग्राउन्डकै रूपमा देखिरहेछ। तर धेरै हदसम्म जुन प्लेग्राउन्डमा हाम्रो पनि भूमिका छ, किनकि हामीले पनि दुईटा राष्ट्रलाई जसरी व्यवहार गर्नुपर्ने हो, जुन किसिमले हाम्रो विदेश नीतिलाई अगाडि लग्नुपर्ने हो, त्यतातिर हामीले सही हिसाबमा काम गर्न सकेनौँ। पहिलो कारण चाइनाको प्रोजेक्ट छ, BRI-सँग पनि जोडिएको छ। त्यो दुईटैलाई हामीले हेर्नुपर्ने हुन्छ र त्यो दुईटैमा हाम्रो पोजिसन के हो, स्टेटको पोजिसन के हो, त्यहाँ चाहिँ हामीले स्पष्ट हुनुपर्ने हो। राजनीतिक नेतृत्वको अपरिपक्वताका कारण नेपाललाई लिएर शक्ति राष्ट्रबीच प्रतिस्पर्धा देखिएको छ। पर्वतीय श्रृङ्खला र ठूलो प्राकृतिक स्रोतका साथ संसारकै सर्वाधिक आबादी भएका दुई विशाल मुलुकको बीचमा रहेका कारण नेपालको रणनीतिक महत्त्व उच्च छ। यो अवस्थिति नेपालीका लागि वरदान साबित हुनुपर्ने हो। तर यही प्राकृतिक स्रोत र अवस्थिति हाम्रा लागि अभिशाप पो बन्ने हो कि भन्ने चिन्ता बढेको छ। राजनीतिमा पक्ष विपक्ष हुनु स्वाभाविक हो, होइन? तर समाजको प्रत्येक क्षेत्रको चरम राजनीतिकरण भएपछि त्यस्तै हुन्छ नि। आन्तरिक राजनीतिक विभाजन जुन छ, जुन प्रतिस्पर्धा जुन छ, त्यो प्रतिस्पर्धा जब परराष्ट्र नीतिमा प्रतिबिम्बित हुन्छ, सुरक्षा नीतिमा प्रतिबिम्बित हुन्छ, त्यसको प्रतिफल यही हुन्छ। विश्व शक्ति सन्तुलन खलबलिँदै गएको र संसारभरि युद्धको जोखिम मडारिन थालेको अवस्थामा अमेरिका र चीनको दबावले कुनै बेला शान्ति क्षेत्र प्रस्तावित नेपाल राजनीतिक द्वन्द्वको शिकार हुँदैछ। पहिलो शीत युद्धको समयमा नेपालले सबै शक्ति केन्द्र र छिमेकीको सहयोग लिएर विकासमा लगानी गरेको थियो। तर अहिले शीत युद्धकै पुनरावृत्ति देखिँदा हाम्रो राज्य संयन्त्र भयङ्कर आन्तरिक द्वन्द्वमा फसेको छ। यसअघि शक्ति राष्ट्रहरूको खेल मैदान जस्तो देखिएको नेपाल अब उनीहरूको रणभूमिमा बदलिने खतरा बढेको छ। एमसीसी सम्झौतालाई लिएर देशमा प्रष्ट रूपमा दुई धारको राजनीतिक ध्रुवीकरण देखिएको छ। समयमै एमसीसीका विषयमा राष्ट्रिय एकमत नहुने हो भने देश देशी विदेशी शक्तिहरूको क्रीडास्थल बन्न सक्ने खतरा देखिन्छ। क्यामेरामा योगेश लामाका साथमा विनय बन्जारा र पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। अमेरिकाले नेपाललाई एमसीसी सम्झौता बापत मात्र अनुदान दिन लागेको होइन, उसले नेपाललाई 71 वर्षदेखिको सहायता दिँदै आएको छ। त्यति मात्र होइन, नेपाललाई अनुदान र ऋण दिने अधिकांश मुलुक तथा विकास साझेदार संस्था पनि अमेरिकाकै इसारामा चल्छन्। एमसीसी सम्झौता अनुमोदन नगरे विकास सहायता नीतिमै पुनर्विचार गर्नेसम्मको चेतावनी युक्त अमेरिकी भनाइको असर के पर्न सक्छ? सहकर्मी विनय बन्जाराको यो सामग्री। अमेरिका त्यो देश हो
जसले 71 वर्ष अघि नेपाललाई आर्थिक सहायता दिन सुरु गरेको थियो। विगतमा मलेरिया, बिफ र दादुरा जस्ता महामारी नियन्त्रण गर्न अमेरिकी सहायताले हामीलाई ठूलो मद्दत पुगेको थियो। अहिले पनि अमेरिकाले नेपाललाई स्वास्थ्य, स्थानीय विकास, कृषि, शिक्षा जस्ता क्षेत्रमा वार्षिक 14 अर्ब हाराहारी सहायता दिँदै आएको छ। त्यही अमेरिका अहिले नेपाललाई एमसीसी अनुमोदन नगरे विकास सहायतामा पुनर्विचार गर्ने भन्न थालेको छ। 50 करोड डलरको एमसीसी फिर्ता जाँदा यसैले मात्रै नेपाललाई खासै फरक पार्दैन। नेपालकै लगानीमा एमसीसी कार्यान्वयनका लागि तयार पारिएका परियोजना प्रतिवेदनहरू हाम्रै सम्पत्ति हुन्, जसलाई सरकारले चाहेको बेला वैकल्पिक लगानीबाट पनि अघि बढाउन सक्छ। तर यसको असर लहरो तान्दा पहरो जाने खालको पर्न सक्छ। यसबाट सबैभन्दा पहिले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको विश्वसनीयता कमजोर हुन सक्छ। अहिलेको विश्व संरचनामा अमेरिकी नेतृत्वको वर्चस्व छ। नेपालमा ठूला पूर्वाधार निर्माणका लागि लगानी गर्दै आएका विश्व बैंक र एसियाली विकास बैंक जस्ता संस्था अमेरिकी दिशानिर्देशमै चल्छन्। नेपाललाई बढी सहायता दिने युरोपेली सङ्घ र जापानदेखि दक्षिण कोरियासम्मको सहायतामा पनि अमेरिकी मित्रताको मूल्य चुकाउन पर्ने दबाव पर्न सक्छ। अहिले पनि नेपालमा प्राप्त हुने वैदेशिक सहायताको ठूलो हिस्सा अमेरिकाका रणनीतिक साझेदार मुलुक र उनीहरूकै पकडमा रहेका बहुपक्षीय संस्थाबाट आइरहेको छ। नेपालले पाउने वैदेशिक सहायता मात्रै होइन, अन्तर्राष्ट्रिय व्यापार, पारवहन र रोजगारीका अवसर समेत यही विश्व संरचनासँग जोडिएका छन्। यही कारण अमेरिकालाई पूर्णतः चिढ्याउनुको अर्थ केवल राजनीतिक र कूटनीतिक मात्रै होइन, आर्थिक रूपमा पनि ठूलो जोखिम निम्त्याउनु हुन सक्छ। एमसीसी सम्झौतालाई लिएर नेपालको कूटनीतिबारे हामीले पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीसँग पनि कुराकानी गरेका छौँ। युद्धको समयमा पनि नेपालले आफूलाई जोगाएर लागेको थियो। अहिले त त्यो हुँदै भएन। तपाईँको अहिले त के भयो भने नेपालको प्रशासन यन्त्र हाम्रा भएका संरचना र संयन्त्रको प्रयोग नगर्ने र जथाभावी गरिसकेपछि अनि समस्या आयो भनेदेखि फेरि हात जोडेर चाहिँ लौ न भनेर जाने र जसरी हुन्छ नेपालको हितभन्दा पनि आफू सत्तामा बस्नको लागि कसको सहारा लिने भन्ने खालको जुन मनस्थिति देखिएको छ नि, सबभन्दा ठुलो दुर्भाग्य त्यही हो। त्यसैले परराष्ट्र नीतिको बारेमा हामी आफ्नो आन्तरिक विषयमा, हाम्रो आन्तरिक राजनीतिको बारेमा हामी आन्तरिक झगडा गरौँला, तर परराष्ट्रलाई एफेक्ट गर्ने कुराहरूमा नेपालको ठुल्ठुला देशहरूसितको सम्बन्धको बारेमा एउटा समान दृष्टिकोण राखेर जान नसक्नु र त्यो अनुसार तपाईँको आफ्ना भएका प्रशासन यन्त्रलाई परिचालन गर्न नसक्नु र परराष्ट्र सम्बन्धलाई पनि आफ्नो सत्तामा अड्नको लागि एउटा हतियारको रूपमा एउटा देशसितको परराष्ट्र सम्बन्धलाई पनि प्रयोग गर्न सक्नु नै अहिलेको समस्याको जड हो र त्यसको लागि जिम्मेवार आजका देखिएका नेताहरू उनीहरू त्यो मानेमा नलागेको। नेपाल सरकारको प्रधानमन्त्री हाम्रो माननीय शेरबहादुर देउवाजी, भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी, उहाँहरूले जुन अमेरिकालाई चिठी लेखेर पठाउनु भयो, त्यो चिठी लेखेर पठाउँदाखेरि परराष्ट्र मन्त्रालयलाई थाहा थियो कि थिएन? परराष्ट्र मन्त्रालयको स्वीकृतिबाट भयो। यदि थाहा भएर पनि त्यसरी गएको हो भनेदेखि त अहिलेको परराष्ट्र मन्त्री जो त्यो बेलामा जुन परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, अहिले भनिदिनु को हुनुहुन्थ्यो थाहा छैन। परराष्ट्र मन्त्री परराष्ट्र सचिवहरूलाई पदमै राख्नु हुँदैन, नालायक भनेर उहाँलाई विदा गर्नुपर्छ। संयुक्त राज्य अमेरिका हाम्रो पुरानो मित्र, नेपाललाई चाहिँ संयुक्त राष्ट्रसङ्घमा सदस्यता दिलाउनु समेत मद्दत गरेको त्यो गुण त नेपालले जहिले पनि सम्झनुपर्छ। हामीले उहाँहरूलाई सम्झाउन सक्नु पऱ्यो, हामीले उहाँहरूलाई आफ्नो दृष्टिकोण मित्रको हैसियतले राख्न सक्नु पऱ्यो। यति काम नगरेर खालि झुट काम मात्रै गरेर तपाईँको चाहिँ विदेशी राष्ट्रहरूलाई चाहिँ खेलाउने खालको जुन प्रवृत्ति देखियो, आफ्ना संयन्त्रहरू, आफ्ना देशका प्रशासनिक, परराष्ट्रका अथवा चाहिँ अन्य संयन्त्रहरूलाई प्रयोग नगर्ने अनि जथाभावी सही गरिसकेपछि अनि समस्या परेपछि फेरि चाहिँ झुटो पनि बोल्ने जुन किसिमका कुराहरू अहिले देखिएको छ नि अहिलेका शासकहरूको, यो वास्तवमा यिनीहरूले नै हो नेपाललाई अहिले खाडलमा पुर्याउने स्थितिमा र यो सङ्कटको स्थितिमा पुर्याएकोमा यिनीहरू नै जिम्मेवार छ। भौगोलिक रूपमा सानो या ठुलो हुनुले कुनै पनि मुलुकको सार्वभौमिकताको आकार निर्धारण गर्दैन। सार्वभौमिकता निराकार हुन्छ। यसलाई कमजोर या बलियोको कसीमा पनि राखेर हेर्न मिल्दैन। कमजोर हुने त राजनीतिक व्यवस्था, अन्तर्राष्ट्रिय सम्बन्ध वा दलीय क्रियाकलापहरू हुन्। नेपाल वर्षौँदेखि यस्तै कमजोरीबाट गुज्रिँदा शक्ति राष्ट्रहरूको प्रयोगशाला बनिरहेको छ। मुलुकलाई रणमैदान हुनबाट रोक्न अहिले पनि नबोले कहिले बोल्ने